सो अब चाहिँ म यहाँबाट चाहिँ कलामसी जानेछु अनि दिस वान इज टावर है अनि द्याट्स मच। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ म चाहिँ 1 2 गरेर हिँडिरहेको हो है। खुट्टामा घाउ भएर जुत्ताले केही पनि छैन। अनि सो म चाहिँ अघि नै यो बाटो आएको थिएँ एन्ड आई एम गोइङ दिस साइड। आई थिङ्क मलाई चाहिँ मेबी आधी घन्टा लाग्छ होला। विश जुका चाहिँ नलागोस्, त्यही हो। सो यो बाटो चाहिँ कमलविनायक 12 किलोमिटर छ, 12 किलोमिटर। एन्ड मैले चाहिँ हिँड्न सुरु गरिसकेँ। 12 किलोमिटर हो, 18 किलोमिटर हो, 50 किलोमिटर हो। हामीलाई बाल छैन, हामी त हिँड्ने मान्छे है। अब त हजुरलाई सबै रोडको भिडियो पनि एउटै लाग्छ होला, कति एउटै भिडियो हाल्या भन्नुहुन्छ होला। रोड यति राम्रो छ, क्लिन छ, एउटै जस्तो लाग्छ सबै। अनि यो बाटोले चाहिँ बाउकोपिए देखाउँछ, बाउकोपिए। यताउति टेकौँ भने चाहिँ जुकाको डर है, बिचमा टेकौँ भने लड्ने डर, चिफ्लिने डर है। के हो बाटो आएको हो। देन यो चाहिँ भक्तपुर जाने बाटो हो। अनि मैले चाहिँ यो बाटो जानुपर्छ कलामसी हुनलाई। सो कलामसी ड्याम। एन्ड मलाई चाहिँ धेरै टाइम लाग्यो माथि अडचाल पुग्न चाहिँ। 1 घन्टा नै लाग्यो होला सायद, किनकि म बाटो बिराएको थिएँ। सो हिँड्दा उ त्यो रत्नगिरी हो, यो दिस वान इज रत्नगिरी। बाटो चाहिँ अलिकति यस्तो छ। यो यसमा चाहिँ अलि ठुलो ड्याम बनाउने रे। सो अहिले चाहिँ कन्स्ट्रक्सन भइरहेछ है। पहिला भन्दा चाहिँ आई मिन डबल हुन्छ होला। अनि पहिला चाहिँ यत्रै थियो, सायद यत्रै थियो, यो पुरै माथि ल्याउ पऱ्यो हो। एन्ड सेकेन्ड टाइम आउँदा चाहिँ भरियोस्। अनि यसको मूल चाहिँ मुहान चाहिँ यता पनि छ अलिकति, अनि अलिकति यता छ। सो म चाहिँ यताबाट जानेछु। बाटो चाहिँ उ त्यो हो, त्यहाँ ठ्याक्क मिल्थ्यो, बट यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। मैले चाहिँ त्यहाँबाट यताबाट जानु पर्यो। फाइनल्ली त्यो बाटो सिध्यो है। उकालो जानु त साह्रै गाह्रो हुने रहेछ यार यो बाटो। धन्नमा चाङ्गुबाट गएँ अनि आउने बेला चाहिँ यो बाटो आएँ। मुहान पोखरी पनि आइसकेको छ। रोडबाट गयो पनि टर्नै लाग्यो, टाइम सिध्यो।
सो साथीहरू आजको हाम्रो हाइकिङ चाहिँ सिद्धिएको छ। मैले चाहिँ 2टा भिडियो बनाएको थिएँ, भ्लग ए र बी। सो फर्स्ट अफ अल चाहिँ म चाङ्गु गएको थिएँ। चाङ्गुबाट चाहिँ त्रिशुल डाँडा, त्यहाँबाट तेलकोट, चम्पादेवी हुँदै नगरकोटबाट, नगरकोटको टावरबाट कलामसी हुँदै म चाहिँ मुहान पोखरीमा मेरो हाइकिङ सिद्धिएको छ। थ्याङ्क यू सो मच फर योर लभ। थ्याङ्क यू है।